धन्यवाद छ आज पनि यसरी हजुरहरुको बीचमा एउटा भिडियो मार्फत उपस्थित हुन सके त्यसले गर्दा हजुरहरु सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु र विशेष गरी आज पनि फेरि एकचोटि हजुरहरुको बीचमा एउटा महत्त्वपूर्ण भिडियो साथै उपस्थित भएको छु र आजको विषय चाहिँ के छ भने देखि मैले अस्ति बनाएको थिएँ येशू ख्रीष्टले चर्मपात्रको मुठो खोल्दै गर्दाखेरि पृथ्वीमा के कस्ता कस्ता किसिमका विपत्तिहरू घटे र के भनौँ घटनाहरू यहाँ चिन्हहरू देखा परे भन्ने कुरालाई मैले बनाएको थिएँ र त्यहाँ चाहिँ येशूले मोहरहरू तोड्दै गर्दा चौथो मोहरसम्मको कुरा चाहिँ मैले त्यहाँ बताएको थिएँ भनेदेखि चाहिँ दोस्रो भाग यहाँ चाहिँ पाँचौँ छैठौँ र सातौँ मोहरसम्म येशूले खोल्दै गरेको विषयमा म तपाईँहरूको बिचमा लिएर आएको छु र तपाईँहरू जस जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ भनौँ तपाईँहरूले समय दिएर हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुनेछ र जो अब हामीले अस्ति भनौँ पहिलो मोहर खोल्दै गर्दाखेरि चाहिँ त्यहाँ हामीले भनौँ चारवटा मोहरको विषयमा मैले बात गर्दै गर्दाखेरि चाहिँ तपाईँले के देख्नुभएको थियो भनेदेखि ती चार समयकालहरू र पृथ्वीमा ती चार प्रकारका भनौँ समयहरू चाहिँ घटेको कुराहरू र ती हाम्रो अगाडि ती समयहरू घट्दै गएको कुरा मैले तपाईँको बिचमा राखेको थिएँ भनेदेखि आज चाहिँ पाँचौँ छैठौँ र सातौँ मोहर प्रभुले तोड्दै गर्दाखेरि चाहिँ पृथ्वीमा कस्तो कस्तो प्रकारको विपत्तिहरू आए ती कुराको विषयमा आज म राख्नेछु है र त्यसरी साँच्चै अस्ति हामीले जुन हेरेका थियौँ भनेदेखि पहिलो मोहर तोड्दै गर्दाखेरि चाहिँ भनौँ सेतो वस्त्र वा चाहिँ सेतो घोडा त्यहाँ देखियो र त्यो चाहिँ एउटा भनौँ झुटो ख्राइस्ट र त्यहाँ चाहिँ संसारका भनौँ धार्मिकताको भेष चाहिँ धारण गर्ने तर प्रभु परमेश्वरको मुताबिक होइन त्यो चाहिँ झुटो ख्राइस्ट भनेर हामी देखेको थियौँ भनेदेखि दोस्रो जब मोहर तोड्नुभयो त्यहाँ चाहिँ भनौँ पृथ्वीमा भनौँ शान्ति हरण गर्ने अधिकार त्यसलाई दिएको थियो त्यो पनि लगभग हाम्रो बिचमा भनौँ त्यो मोहर तोडिएको वा पुरा भएको हामीले देख्यौँ र तेस्रो मोहर तोड्दै गर्दाखेरि चाहिँ कालो घोडा देख्दै गर्दा चाहिँ के देख्यौँ भनेदेखि त्यो विभिन्न प्रकारका व्यवसायहरू व्यापारहरू र चारैपट्टि संसार चाहिँ महँगाइमा चल्दै गरेको कुरा हामीले त्यहाँ पायौँ र त्यो पनि हाम्रो अगाडि पुरा भइरहेको हामीले देखेका थियौँ भनेदेखि भनौँ चौथो मोहर तोड्दै गर्दाखेरि चाहिँ त्यहाँ पहेँलो घोडा हामीले देख्यौँ र त्यहाँ चाहिँ भनौँ त्यसलाई चाहिँ भनौँ एउटा भनौँ त्यसको नाम चाहिँ मृत्यु थियो र पृथ्वीका चौथै भाग चाहिँ है अनिकालले महामारीले जङ्गली जनावरहरूद्वारा चाहिँ मारियोस् भनेर त्यसलाई चाहिँ भनौँ मृत्यु नाम घोषित गरियो भनेर चाहिँ हामीले त्यहाँ सुन्यौँ र ती सबै सुन्दै गर्दाखेरि र त्यो सबै हामीले हेर्दै गर्दाखेरि के देख्यौँ भनेदेखि आज हामीहरूको आँखाको अगाडि यी चौथो मोहरसम्मका घटनाहरू चाहिँ लगभग पुरा भएको कुरा हामीले त्यहाँ देखेका थियौँ। अब हामी आज चाहिँ बात गर्नेछौँ पाँचौँ मोहर। जब हामी पाँचौँ मोहरको विषयमा हामीहरू बात गर्छौँ भनेदेखि चाहिँ आज आउनुहोस् हामी परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। प्रभुको वचन बाइबलमा जब उहाँले भनौँ पाँचौँ मोहर तोड्दै गर्दा चाहिँ कस्तो के भयो भन्नुहुन्छ भनेदेखि प्रकाशकै किताब छ दिएको नौ पदबाट म यहाँ पढ्छु। यसले छ जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूको आत्मा देखेँ जो परमेश्वरका वचनको निम्ति तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। जब पाँचौँ मोहर जब तोडिँदै गर्दाखेरि चाहिँ पृथ्वीमा ख्रीष्ट येशूको गवाही दिएकै कारण सताइएका मारिएका र ख्रीष्टको भनौँ गवाही दिँदै गर्दा सुसमाचार प्रचार गर्दै गर्दाखेरि चाहिँ दुःख भोगेकाहरूको भिड चाहिँ मैले देखेँ भनेर हामी यहाँ पाउँछौँ र त्यसो भन्दै गर्दाखेरि त्यतिखेर पाँचौँ मोहर जब तोडिँदाखेरि चाहिँ ती भनौँ प्रभु येशू मसीहका अगाडि गएर है परमेश्वरका अगाडि गएर चाहिँ उनीहरूले आफ्नो आपत्ति अनि परमेश्वरसँग चाहिँ उनीहरूले आफ्नो कम्प्लेन दर्ज गर्दै गरेको चाहिँ हामीहरू त्यहाँ देख्छौँ। र त्यसो उनीहरूले त्यो कम्प्लेन दर्ज गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट तल्ली तल्तिरपट्टि हामी एघार पददेखि पढ्यो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि तब तिनीहरूलाई सेतो वस्त्र दियो है म त्यहाँ पनि पढिदिनेछु र त्यहाँ के लेखेको छ भनेदेखि जब तिनीहरूलाई प्रत्येकलाई एउटा सेतो पोसाक दियो अनि तिनीहरूका सहकर्मी र भाइहरू पनि तिमीहरू जस्तै मारिएका सङ्ख्या पुरा नभएसम्म केही बेर विश्राम गर्नु भने तिनीहरूलाई भनियो भनेको छ।
तिनीहरूलाई सेतो वस्त्र दिएर चाहिँ अब तिमीहरू जस्तै सहकर्मी या तिमीहरूका भाइहरूलाई पनि तिमीहरूलाई जस्तै सताइने छन् र तिनीहरूको सङ्ख्या पुरा नहुन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ यो वस्त्र लगाएर यहाँ बस्दै गर भनेको चाहिँ हामीहरू यहाँ देख्छौँ। यसमा चाहिँ हामी के देख्छौँ भनेदेखि अब हामी यो पाँचौँ मोहर तोडिँदै गर्दाखेरि चाहिँ हामीहरू यो पहिलो शताब्दीमा हुनसक्छ। आज किन धेरैले भन्छ परमेश्वरको वचन त पुरा भएको छ नि, पहिला जो चाहिँ विश्वास गर्ने वा सुसमाचार प्रचार गर्नेहरूलाई चाहिँ मारिनेछन् कुटिनेछन् पिटिनेछन् भनेको त चेलाहरूमा पुरा भएको छ नि भन्ने कुराहरू पनि कतिले भन्ने गर्छ। तर विशेष गरी यहाँ त्यो कुरा पनि प्रभुले हाम्रो बिचमा स्पष्ट पार्नको निम्ति चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि तिमीहरू पनि केही समय सेतो वस्त्र लगाएर चाहिँ यहाँ बस्दै गर, तर पृथ्वीमा तिमीहरूका सङ्गी भाइहरू है र तिमीहरूका भाइहरू चाहिँ तिमीहरू जस्तै तिनीहरू पनि सताइने छन्, तिनीहरूको सङ्ख्या पुरा नहुन्जेलसम्म तिमीहरू चाहिँ केही समय यहाँ पर्खेर बस भन्दै गर्दा चाहिँ पृथ्वीमा अझै पनि सताउट आउन है आउन लागेको थियो वा सताउट आउन आँटेको कुरा चाहिँ हामीहरू यहाँ पाँचौँ मोहर तोडिँदै गर्दाखेरि हामीले देख्न सक्छौँ। भनेदेखि आज हामी के देख्छौँ भनेदेखि त्यो समयकाल चाहिँ आज हाम्रो बिचमा लगभग पुरा आउन आँटेको छ। आज पहिला शताब्दीमा भनौँ, पहिला भनौँ जब हामी केही समय अघि आजभन्दा भनौँ लगभग पाँच साल दस साल अगाडिसम्म हामी सुसमाचार प्रचार गर्नको लागि जब हामीले भजनहरू प्रस्तुत गर्दै हामी माइकहरू लिएर वा बक्सहरू लिएर यसरी टेबल प्रोग्राम गर्दै वा गाउँहरूमा गएर चाहिँ जब हामी भजनहरू प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ गाउँका मान्छेहरू बाहिर निस्केर प्रभुको वचनलाई सुन्नको लागि मान्छेहरू एउटा निस्किन्थे, त्यसरी एउटा टाँत लागेर नै आउँथे। त्यसरी हामीले पनि त्यसरी भनौँ यो प्रोग्रामहरू गरियो, त्यस्तो प्रकारले इन्ट्रेस्ट दिएर मान्छेले सुन्थ्यो है, एउटा भनौँ चाखलाग्दो गरी मान्छेहरूले सुन्थ्यो अनि हामीलाई सुसमाचार प्रचार गर्न नै अगुवाई हुन्थ्यो। अनि त्यसरी फट्टै फट्टै छिटो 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 मान्छेहरूले येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनेर ग्रहण गर्दथ्यो। तर आजको शताब्दीमा जब हामीहरू अहिलेको समयमा है जब हामीहरू सुसमाचारको लागि हामी प्रचार गर्न निस्किन्छौँ भनेदेखि कसैले वास्ता गर्दैन, तर हामीसँग डिबेट गर्न वाद विवाद गर्न धेरै ज्ञानहरू लिएर चाहिँ मान्छेहरू आउँछ। अनि त्यति मात्रै नभएर तिमीहरू यो सुसमाचार किन प्रचार गरेको, अर्काको धर्म किन यहाँ हामीलाई ल्याएर सुनाएको भनेर चाहिँ मारपिट कुटपिट गर्दैछन्। अहिले हामी देख्छौँ यतै हाम्रो यहीँ हामीहरूको गाउँ एरियामा पनि त्यस्तो प्रकारको, हामीहरूको सहर एरियामा पनि त्यस्तो प्रकारको भइरहेको छ। हरेक सहर सहरमा हरेक गाउँ गाउँमा पनि आज ती घटनाहरू घटिरहेको छ। केही समय हामी भनौँ एउटा गाउँमा सुसमाचार प्रचारको निम्ति गएका थियौँ र हामी त्यहाँ पुग्ने बित्तिकै उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि पुलिस प्रशासनहरूले नै हामीलाई के गर्नुभयो भनेदेखि हामीलाई सतर्क गराउनु भयो, तपाईँहरू यसरी जुन धर्म प्रचार गर्न आउँदै हुनुहुन्छ तपाईँले गरिबहरूलाई चाहिँ भनौँ फुस्लिएर हरेक कुरा बोलेर उहाँहरूलाई क्रिस्चियन बनाउने कोसिस नगर्नुहोस्, तपाईँहरू कहाँबाट आउनुभएको खुर्को गइहाल्नुहोस् भनेर हामीलाई उहाँहरूले सतर्क गराउनु भयो। अनि हामीहरू त्यहाँबाट के भन्नुहुन्छ भनेदेखि छिटै अलिकति सङ्गति गरिराखेर हामीहरू निस्केर आउनु पर्यो। ती सबै हेर्दै गर्दाखेरि आज हामी के देख्छौँ भनेदेखि त्यो सताउटको समय चाहिँ आज पुरा हुन गइरहेको छ। आज हामी देख्छौँ यो जब हामी देख्छौँ केही समय अगाडि हामी पनि युट्युबतिर हामीहरू हेर्दै थियौँ र हामीमा प्रार्थनाको अनुरोध पनि आइराखेको थियो कि अरबमा न कुन देशमा चाहिँ इसाईहरूलाई फाँसी दिन आँटेको छ, क्रिस्चियन भएको कारण तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिन आँटेको छ भनेर चाहिँ प्रार्थनामा राखिदिनुहोस् भनेर प्रार्थनाको अनुरोध पनि आइराखेको थियो। ती सबै हेर्दै गर्दा के देख्छौँ भनेदेखि आज पाँचौँ मोहर पनि लगभग तोडिन आँटेको छ। जब पाँचौँ मोहर तोडिन्छ, पाँचौँ मोहर तोडिँदै गर्दाखेरि चाहिँ पृथ्वीमा यस्तो खालको सङ्कट आउँछ कि त्यतिखेर चाहिँ ख्रिस्ट येशूमाथि विश्वास गर्ने वा ख्रिस्टको नाउँलाई गवाई दिनेहरूको निम्ति चाहिँ एकदमै सङ्कटको समय आउँछ, सताउटको समय आउँछ। त्यो समयमा चाहिँ के हुन्छ भनेदेखि येशू ख्रिस्टलाई विश्वास गर्नेहरू चाहिँ हुनसक्छ शिर काटिन्छ कुटाइ खान्छन्, यस्तो खालको चाहिँ एउटा सङ्कटको समय आउँछ, सुसमाचारलाई चाहिँ रोकआउट आउँछ, सुसमाचार बन्द गर्ने समय आउँछ भनेर चाहिँ हामीहरू यहाँ देख्न सक्छौँ। त्यसले गर्दा अब पाँचौँ मोहर चाहिँ चौथो मोहर चाहिँ लगभग तोडिसकेको कुरा मलाई चाहिँ लाग्छ भनेदेखि अब पाँचौँ मोहर चाहिँ अब तोडिनै आँटेको छ वा चाहिँ अब तोडिन्छ।
अब त्यो समय हामी पाँचौँ मोहरको समयसम्म आइपुग्यौँ जस्तो चाहिँ मलाई लाग्छ र त्यस्तै हो भनेर मैले भन्न खोजेको होइन, मेरो विचार अनि मेरो विमर्श अनि मेरो अध्ययनबाट चाहिँ आज मलाई लाग्छ कि आज पाँचौँ मोहर प्रभु यीशुले लगभग खोल्न आँट्नु भएको छ। अनि जब हामी पाँचौँ मोहरको कुरा गरिसक्यौँ भनेदेखि अब हामी छैठौँ मोहरको कुरा गर्छौँ। जब यहाँ बाह्र पदमा लेखेको छ, जब उहाँले छैठौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ र सूर्य भाङ्रो जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तो रात भयो अनि अन्जिरका रुखहरूलाई बतासले हल्लाउँदा नपाकेको फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे, आकाश चाहिँ चर्मपात्रको मोठो बेरे चाहिँ लोप भयो र हरेक टापु पहाड तिनीहरूका आफ्ना आफ्ना ठाउँबाट हटेर गए भनेको छ। अब जब पाँचौँ मोहर तोडिँदाखेरि चाहिँ त्यस्तो प्रकारको भनौँ विश्वासीहरूमाथि सताउट आउने, सङ्कष्ट आउने र भनौँ प्रभुका दासहरूमाथि सङ्कष्ट आउँथ्यो भनेदेखि छैठौँ मोहर तोडिँदै गर्दा चाहिँ के देखिँदो रहेछ भनेदेखि चाहिँ आज सूर्य चाहिँ है कालो भयो र चाहिँ पृथ्वीमा भूकम्प गयो अनि यो चाहिँ के भन्छ भनेदेखि चन्द्रमा चाहिँ रगत जस्तो रात भयो अनि आकाशका ताराहरू फल है फल पृथ्वीमा चाहिँ अन्जिरको बोट हल्लाउँदा खसेको फल जस्तो चाहिँ खसे भन्छ। यसको मतलब आज हामी मत्तीको किताब 24 अध्यायको आउनुहोस् 29 पदमा पनि प्रभु यीशु मसीहले यो कुरा भन्नुभएको थियो। यसले चाहिँ के देखाउँछ भनेदेखि एउटा पृथ्वीमा सङ्कष्ट आएको कुराहरू हामीहरू देख्छौँ र त्यो कुरा चाहिँ यहाँ प्रभु यीशु मसीहले पहिल्यै भन्नुभएको थियो, ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू बिलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासाथ आइरहेको देख्नेछन् र उसले आफ्नो स्वर्गदूतहरूलाई तिनीहरू तुरुईको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशका एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछ भनेको छ। अब हामीले यहाँ के देख्यौँ भनेदेखि जब छैठौँ मोहर तोड्दै गर्दा चाहिँ एउटा ठुलो सङ्कष्ट पृथ्वीमा आउँदै गरेको देखिन्छ, जब त्यो सङ्कष्ट आउँदै गरेको चाहिँ देख्दाखेरि चाहिँ अब यहाँ मत्तीको 24 अध्यायको 29 पदबाट हामीले पढ्दै जाँदा हामी के भेट्यौँ भनेदेखि ख्रीष्ट येशू त्यो समयमा चाहिँ चुनिएकाहरू पृथ्वीमा भएका है जति पनि पृथ्वीमा चुनिएकाहरू है जति पनि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेका ख्रीष्ट येशूको रगतका छाप लागेकाहरूलाई चाहिँ प्रभुले बचाउनको निम्ति तिनीहरूलाई चाहिँ उठाउनको निम्ति जति पनि अघि पाँचौँ मोहरमा जो प्रभुले भन्नुभएको थियो तिमीहरूका सङ्घी भाइहरू पृथ्वीमा छन् भनेर भन्नुभएको थियो त्यस्ता ती प्रभुको गवाही दिँदै गर्दाखेरि चाहिँ शिर काटिएकाहरूका निम्ति चाहिँ उहाँ उठाउनको निम्ति यानि कि त्यसलाई इङ्ग्लिसमा भन्छ ऱ्याप्चर, त्यो ऱ्याप्चरको समय त्यो बेला चाहिँ हुनेछ भनेर चाहिँ हामीहरू यहाँ पाउँछौँ। त्यसले गर्दा जब छैठौँ मोहर तोडिन्छ, छैठौँ मोहर तोडिँदै गर्दाखेरि चाहिँ हामीहरू के देख्छौँ भनेदेखि ख्रीष्टको भनौँ ऱ्याप्चरको समय उहाँ चाहिँ बादलमा आउनुहुनेछ, उहाँले प्रतिज्ञा गर्नुभएको छ। युहन्नाको 14 अध्यायमा हामी त्यहाँ पढ्यौँ भनेदेखि म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भनेर उहाँले भन्नुभएको छ। साँच्चै नै उहाँ चाहिँ तपाईँ र म त सङ्कष्ट आउँदै गर्दा, कष्ट आउँदै गर्दा, चारैपट्टिबाट तकलिफ आउँदै गर्दाखेरि चाहिँ ख्रीष्ट येशू बादलमा आउनुहुनेछ, तपाईँ र मलाई चाहिँ उहाँले साँच्चै नै भनौँ बादलमा उहाँले उठाउनुहुनेछ। लगभग यहाँ के भनेको छ भनेदेखि त्यो समयमा चाहिँ उहाँलाई विश्वास नगर्नेहरू चाहिँ के गर्छन् भनेदेखि बिलाप गर्नेछन् भनेर चाहिँ वचनमा हामीलाई सिकाउँछ। त्यसले गर्दाखेरि आज हामी के देख्छौँ भनेदेखि छैठौँ मोहर तोडिँदै गर्दाखेरि चाहिँ अनि पृथ्वीमा सङ्कष्ट आउँछ र त्यो समयमा चाहिँ छैठौँ मोहर तोडिएपछि चाहिँ हामी अलि तल 7 अध्यायमा पढ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ भनौँ 144,000 भनौँ धर्मगुरुहरू भने पवित्र जनहरू भनेको छ र त्यो पनि त्यो समय आउँछ। त्यो समय चाहिँ हुनसक्छ यहुदीहरूको समय जब भनौँ छैठौँ मोहर तोडिएपछि चाहिँ मण्डली विश्वासी इसाईहरू चाहिँ पृथ्वीमा रहँदैन, तर त्यो समयमा तल चाहिँ भनौँ त्यो समयमा चाहिँ 144,000 यहुदीहरूलाई प्रभुले चुन्नुहुन्छ। त्यो चाहिँ 12 कुलबाट चाहिँ भनौँ उहाँले 12,000 गरेर उहाँले चुन्नुहुन्छ अनि त्यो समयमा पनि भनौँ पृथ्वीमा सुसमाचार प्रचार हुन्छ, हुनसक्छ त्यो भनौँ यहुदीको
कुलबाट इजरायलीहरूले नै त्यो समय विश्वास गर्छन् र त्यसरी सुसमाचार प्रचार हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दा आज हामी पाँचौँ मोहरको करिब आएका छौँ र पाँचौँ मोहर तोडिसक्दाखेरि चाहिँ विश्वासीहरू मण्डलीहरू तयार भएर बस्नुपर्ने हुन्छ र छैठौँ मोहरको पालीमा चाहिँ मलाई जहाँसम्म लाग्छ ख्रिस्ट येशु बादलमा हामीलाई उठाउन आउनुहुन्छ। त्यसले गर्दा आज तपाईँ र म चाहिँ हामी पूर्ण रूपले हामी प्रभुमाथि भरोसा राखेर विश्वास गरेर बस्ने समय छ। यो समय चाहिँ एकदमै हामी परमेश्वरमाथि हाम्रो हरेक गल्तीहरू हाम्रो हरेक भुलहरू पश्चाताप गर्दै हामी परमेश्वरपट्टि फर्किने अनि प्रभुमाथि चाहिँ हामी भरोसा गर्ने समय छ भनेर म तपाईँलाई भन्न चाहन्छु। एउटा तपाईँलाई जानकारी म दिन चाहन्छु र साथै अब मैले सातौँ मोहरसम्मको कुरा छैठौँ मोहरसम्मको कुरा गरेँ भनेदेखि अब सातौँ मोहर चाहिँ हामी फेरि हेर्नेछौँ। त्यो चाहिँ हामी के देख्छौँ भनेदेखि ज प्रकाशको किताब आठ अध्यायमा गएर हामीले पढ्दा पाउनेछौँ। त्यो आठ अध्यायको एक पदमा यहाँ यसरी लेखेको छ, जब थुमाले सातौँ मोहर तोड्नुभयो तब प्राय आधा घन्टासम्म स्वर्गमा सन्नाटा छायो। परमेश्वरको सामुन्ने उभिने सात स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई सातवटा तुरही दियो भनेको छ। अब जब उहाँले ख्रिस्टले सातौँ मोहर तोड्नुभयो, सातौँ मोहर तोड्दै गर्दाखेरि चाहिँ स्वर्गमा आधा घन्टासम्म सन्नाटा यानि कि एउटा सुनसान भयो भनेको छ है। त्यसको मतलब चाहिँ के छ भनेदेखि अब पृथ्वीमा आउन हटेको विपत्ति है, जब उहाँले सातौँ मोहर तोड्दै गर्दा चाहिँ अनि पृथ्वीमा चाहिँ आउन हटेको विपत्ति हो यो चाहिँ, यहाँ चाहिँ एउटा सन्नाटा भनेपछि सुनसान, त्यो चाहिँ पृथ्वीमा चाहिँ एउटा ठुलो विपत्ति आउन आँटेको थियो। अनि त्यो विपत्ति चाहिँ कस्तो प्रकार भन्नुहुन्छ भनेदेखि अनि स्वर्गदूतहरूलाई चाहिँ अनि सात तुरही दियो भनेको छ। जब त्यो सात तुरही जब दियो अनि तिनीहरूले यी सात तुरही फुक्दै गर्दाखेरि चाहिँ अनि सातौँ विपत्ति पृथ्वीमा आयो, त्यसलाई चाहिँ आज विद्वानहरूले वा बाइबलले बताउँछ कि त्यसलाई चाहिँ महासङ्कष्ट भन्छ। त्यसले गर्दा महासङ्कष्ट यहाँ चाहिँ हामी पढ्दै गयो भनेदेखि हामीले सबै बुझ्छौँ हामी पृथ्वीमा कस्तो कस्तो प्रकारको घटनाहरू घट्छ। म लामो भिडियो भयो त्यसले गर्दा म अरूमा भन्न चाहन्न। तपाईँहरू आफै प्रकाशको आठ अध्यायलाई पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ सङ्कष्ट महासङ्कष्टको समय छ र त्यहाँ चाहिँ कस्ता कस्ता प्रकारको पृथ्वीमा विपत्तिहरू आउँछ त्यो कुराहरू वृत्तान्त त्यहाँ लेखिएको छ। अनि त्यो महासङ्कष्टको समयमा सातौँ मोहर जब तोड्नुहुन्छ थुमाले येशूले, त्यो समयमा चाहिँ मण्डली जो साँचो विश्वास गर्ने मण्डली साँचो ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर बस्ने मण्डली चाहिँ भनौँ पृथ्वीमा हुँदैन। त्यो समय चाहिँ भनौँ साँचो विश्वास गर्ने मण्डलीहरू चाहिँ भनौँ ख्रिस्टको थुमाको विभागको निम्ति है थुमाको विभागको निम्ति चाहिँ उहाँ भनौँ स्वर्गमा गएको हुन्छ। त्यो चाहिँ कति साल भनौँ सात सालको निम्ति, साढे तिन साल भनेको छ है। र त्यसले गर्दाखेरि सात सालको निम्ति चाहिँ मैले तपाईँलाई सर्टमा बताइदिएको छु। फेरि म यो विषयमा म तपाईँको बिचमा फेरि म बातचित फेरि दोस्रो भिडियोमा बनाउँछु। आज लामो भयो त्यसले गर्दा तपाईँहरू पुरा हेर्न सक्नुहुन्न भनेर म सर्टमा भनेको। र त्यसले गर्दाखेरि भनौँ सात साल चाहिँ उहाँ थुमाको विवाहको भोजमा चाहिँ उनीहरू के हुन्छ सम्मिलित हुनको लागि मण्डलीलाई ख्रिस्टले उठाएर लानुहुन्छ। र त्यो जब सात सालको विपत्ति पछि है जब त्यो सात तुरही वा महासङ्कष्टको पछि चाहिँ अनि बल्ल अनि त्यहाँ पछाडि चाहिँ ख्रिस्ट येशु सारा उठाइ लगिएका भनौँ सारा स्वर्गदूत र सारा उठाइ लगेका मण्डली सबैलाई लिएर फेरि उहाँ जैतुन डाँडा यानि कि येरुसलेममा आएर अनि उहाँ हजार सालको राज्य गर्नुहुन्छ। त्यसलाई चाहिँ भन्छ दोस्रो आगमन, त्यो चाहिँ ख्रिस्टको दोस्रो आगमन भनेर भन्छ। अनि त्यसलाई त्यो मिलियन राज्य पनि भनेर बताउँछ, त्यो चाहिँ भनौँ मिलियन राज्य भन्दछ। त्यो चाहिँ ख्रिस्ट येशूले हजार सालको राज्य गर्नुहुन्छ। त्यो समय चाहिँ सैतानलाई चाहिँ हजार साल नै पतालमुनि भन्छ ठुलो साङ्नाले बाँधेर राखिन्छ। अनि त्यो समय चाहिँ ख्रिस्टले हजार साल राज्य गर्दै गर्दा चाहिँ सारा संसारका सारा जाति सारा भाषा सारा कुललाई चाहिँ उहाँले त्यहाँ के गर्नुहुन्छ भनेदेखि राज्य गर्नु सबैलाई लिएर सारा कुल सारा भाषा सारा देश सारा जातिलाई लिएर चाहिँ उहाँले राज्य गर्नुहुन्छ। अनि त्यो राज्य चाहिँ किन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा त्यहाँ पुरा गर्नुहुन्छ, दाउदसँग गर्नुभएको प्रतिज्ञा त्यहाँ पुरा गर्नुहुन्छ। र त्यसरी चाहिँ आज ख्रिस्टले जब सातौँ मोहर खोल्दै गरेको भनौँ सङ्केत चाहिँ तपाईँको बिचमा मैले राखिसकेको छु। र जति मैले तपाईँको बिचमा पुरा बुझाउन सकिनँ भने पनि जति तपाईँहरूले बुझ्नुभयो त्यति जग्गाबाट परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आमेन।